आज म तपाईहरुलाई B.Ed फर्स्ट इयर को यो कम्पल्सरी सब्जेक्ट कम्पल्सरी इंग्लिश को चाहिँ आज म तपाईहरुलाई चाहिँ यो लेसन 3 होल चाइल्ड एजुकेसन भन्ने यो लेसन 3 को चाहिँ आज म तपाईहरुलाई चाहिँ समरी र नोट म तपाईहरुलाई चाहिँ यहाँनिर तपाईहरुलाई चाहिँ शेयर गर्ने छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ होल चाइल्ड एजुकेसन समग्र बाल शिक्षा यो चाहिँ यो मेन आइडिया of the text. This chapter whole child education is about the holistic education. Holistic education attempts to develop the intellectual, emotional, physical, social and spiritual aspects of the whole person. Intellectual हो यो CTUAL INTELLE CTUAL intellectual यो चाहिँ रहेको छ। यो चाहिँ तपाईले चाहिँ यो यति चाहिँ यो एउटा सेन्टेन्स दुईटा सेन्टेन्स तपाईहरुले चाहिँ यो याद गर्नुपर्ने हुन्छ। यो चाहिँ मेन आइडिया यो समग्र यो होल चाइल्ड एजुकेसन जुन लेसन छ यसको चाहिँ मेन थीम भनौं यो चाहिँ रहेको छ। यो तपाईले नोट गर्नुहोस्। त्यसैगरी नेपालीमा चाहिँ यहाँनिर म तपाईहरुलाई चाहिँ पढेर म सुनाउने छु। समग्र शिक्षाले व्यक्तिको सम्पूर्ण पक्षहरू जस्तै बौद्धिक, भौतिक, संवेगात्मक, सामाजिक तथा आत्मिक पक्ष विकासमा प्राथमिकता दिन्छ। समग्र शिक्षा प्राचीनकालीन शिक्षा भन्दा धेरै फरक छ। जस्तै शिक्षण सिकाइ, क्रियाकलाप, पाठ्यक्रम, विद्यार्थी र शिक्षक बीचको सम्बन्ध, घर र स्कुल बीचको सम्बन्धमा हामीले पूर्ण फरक पाउन सक्छौं। उदाहरणका लागि समग्र शिक्षामा शिक्षक एउटा सहयोगीकर्ता हुन्छ भने प्राचीनकालीन शिक्षामा शिक्षकको भूमिका निरङ्कुशवादी हुन्छ। त्यसैगरी कक्षा कोठामा सबै विद्यार्थीहरूको अनुभवहरूलाई समग्र शिक्षाले प्राथमिकता दिन्छ भने प्राचीनकालीन शिक्षाले विद्यार्थीको अनुभवहरूलाई प्राथमिकता दिँदैन। समग्र शिक्षाले विद्यार्थीको सृजनात्मक तथा संज्ञानात्मक विकासमा जोड दिन्छ भने प्राचीनकालीन शिक्षाले सुगाको र जस्तो सिकाइ र सम्झने बानीलाई प्राथमिकता दिन्छ। समग्र शिक्षाका धेरै विधिहरू तथा भनाइहरू छन्। यस खालका शिक्षामा प्रत्येक व्यक्तिले आफ्नो पहिचान, उद्देश्य, सामाजिक सम्बन्धबाट पाउन सक्छ। प्रत्येक विद्यार्थी र शिक्षकको दिमाग र मुटुमा यो शिक्षा रहन्छ। विभिन्न विद्यार्थी जस्तै संयोगात्मक शिक्षा, परिवर्तनगामी शिक्षा, सृजनात्मक शिक्षा, गान्धीको प्रमुख शिक्षा, शान्ति शिक्षालाई समग्र शिक्षाको रूपमा लिन सकिन्छ। कृष्णमूर्ति 1953 का अनुसार शिक्षा खाली ज्ञान आर्जन गर्ने तथा तथ्य कुराहरूलाई संग्रह गर्न मात्र सीमित हुँदैन। यसले प्रत्येक व्यक्तिको सान्दर्भिकता सम्बन्धी सहयोग पुर्याउने खालको हुनुपर्दछ। शिक्षा व्यक्तिको अन्तरात्मादेखि स्वतन्त्र हुनुपर्छ। त्यसैगरी शिक्षक आफ्नो पेशामा जहिले पनि कर्तव्यनिष्ठ र जाँगरिलो हुनुपर्छ। बच्चाहरूलाई दमन गर्ने तथा उनीहरूलाई योजनाबद्ध रूपमा बनाइएको मेसिन जस्तो बनाइदिनु हुँदैन। त्यसैगरी रुडोल्फ स्टेनरका अनुसार शिक्षाले जहिले पनि बौद्धिक, कलात्मक र व्यवहारिक पक्षहरूलाई प्राथमिकता दिँदै व्यक्तिको मुटु र दिमाग तथा उसको सम्पूर्ण पक्षहरूको विकास गर्नुपर्दछ। उनका अनुसार अनुमान, उत्प्रेरणा र बौद्धिक पक्षहरूले नै समाज तथा शिक्षामा देखिने समस्याहरूलाई समाधान गर्न सकिन्छ। जब व्यक्तिको मुटु, दिमाग र इच्छा शक्तिको विकास शिक्षाद्वारा गर्न सकिन्छ तब व्यक्तिले वर्तमान तथा भविष्यमा देखिने जस्तो सुकै चुनौतीहरूलाई सहज किसिमले समाधान गर्न सफल हुन्छ। यो चाहिँ तपाईलाई नेपालीमा बुझ्नको निम्ति यो जुन लेसन छ लेसनलाई नेपालीमा बुझ्नको निम्ति यो रहेको छ यो समरी। त्यसैगरी यहाँनिर यो चाहिँ तपाईले चाहिँ नोट गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईले नोट गर्नुलाई यो समरी इन इंग्लिश। होलिस्टिक एजुकेसन अटेम्प्ट्स टु नर्चर the intellectual, emotional, physical, social and spiritual development of the whole person. The holistic education is greatly different from the traditional education in terms of teaching and learning, curriculum, relationship between students and teachers, home and schools. For example, in holistic education, teacher remains the facilitator and learning experience of the learners are focused on the classroom. In contrast, in traditional education, teacher remains as the autocratic and alienated learning experiences experiences are dominant in the classroom.
In addition, creativity and cognitive development are keys to holistic education. In contrast, parrot learning and memorization are keys to traditional education. There are different approaches and views regarding holistic education. In holistic education, each person finds identity, meaning, and purpose in connection to the community she or he is from. It thus rests in the hearts and minds of the teachers and students. The different approaches of holistic education are like integrated education, transformative education, constructivist approaches, Gandhi's basic education, and peace education, etc. According to Krishnamurti in 1953, the purpose of education is not merely acquiring knowledge, gathering and correlating facts, but education has to be relevant to the life as a whole. It should have internal freedom, that is, freedom of mind and heart. In addition, teachers should be responsible and tireless in his or freedom. He should not dominate the children and not to produce them like programmed machine. Similarly, Rudolf Steiner argues that education has to balance academic, artistic and practical work education, the whole child, that is, his or her heart and mind. He recommends imagination, inspiration and institution are the key to solve the challenges of society and education. To him, people can prepare themselves for challenges of the present and future by developing their mind and heart as well as the strength of will. यो चाहिँ मैले तपाईलाई पढेर सुनाएँ। तपाईले यो चाहिँ नोट गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईले चाहिँ नोट गर्नु होला यसलाई चाहिँ। त्यसै गरी रहेको छ यो अर्को भोकाबुलरी, म्याच द फलोइङ टर्म्स विथ द करेक्ट डेफिनेसन। यो चाहिँ तपाईले पढ्नु होला, यसको मिनिङहरु तपाईले थाहा पाउनु होला। यहाँनिर रहेको छ छुटाछुटै। त्यसै गरी अर्को रहेको छ यहाँनिर यो क्वेशन आन्सर पनि तपाईले चाहिँ नोट गर्नु होला। व्हाट डिफरेंट एस्पेक्ट्स आर इन्क्लुडेड इन होलिस्टिक एजुकेशन? Different aspects like the intellectual, emotional, physical, social, aesthetic and spiritual development of the whole person are included in holistic education. What does holism refer to? Holism generally refers to the integration of various aspects of life. Sima Raksha, how is holistic education different from the traditional education? Holistic education is different from the traditional education in different areas, like in the role of teachers, students, parents and other stakeholders. For example, in holistic education, teacher remains as the facilitator but autocratic in traditional education. Integrated learning experiences are appreciated in the classroom while applying holistic education. In contrast, alienated and fractured learning experiences and appreciated in the classroom while applying traditional education. What should be the key focus of education according to J. Krishnamurti? According to J. Krishnamurti, the key focus of education should be relevant to the life of person as a whole. In addition, it should have internal freedom, that is, freedom of mind and heart. E number marks. Briefly describe the role of teacher as described by J. Krishnamurti. According to J. Krishnamurti, the teacher should be responsible and tireless in his profession. He should not dominate the students, rather has a facilitated and encourage them in learning. Moreover, students should not be made like trained monkey or produced machine. Compare and contrast the view on
एजुकेसन पुट फरवर्ड बाई जे कृष्णमूर्ति एन्ड आर स्टेनर। यो चाहिँ तपाईँहरूले चाहिँ यो पढ्नु होला, यो नोट बनाउनु होला। यो क्वेसन एन्सर सबैको नोट बनाउनु होला। नेपालीमा चाहिँ यो सबटाइटल छ, यो तपाईँले चाहिँ यो नलेख्नु होला। यो चाहिँ तपाईँले इङ्ग्लिसमै बुझ्नु होला सकेसम्म। जीको पनि यहाँ क्वेसन एन्सर गर्नु। त्यसपछि यो राइटिङमा छ यहाँनिर, राइट what holistic education is for you in your own words. Explain with examples how holistic education can be promoted in schools. Describe the role of teacher, students, parents and other stakeholders. यो पनि तपाईले चाहिँ यो राइटिङ चाहिँ फ्री राइटिङ तपाईले चाहिँ गर्न सक्नुहुन्छ। यो पढ्नुस् र यसको त्यो नोट बनाउनुस्। अझ तपाईलाई यसमा एड गर्न मन लागेको, अब तपाईलाई लागेको टेक्स्ट पढिसकेपछि तपाईले बुझ्नु भएका कुराहरूलाई पनि तपाईले चाहिँ यहाँ लास्टतिर तपाईले चाहिँ एड गर्दा हुन्छ। त्यसैगरी मेक एन assessment of the current school education system in Nepal with reference to the various perspectives that you have read in the text. त्यसैगरी यो बी नम्बरको पनि तपाईले नोट गर्न सक्नुहुन्छ। यो पनि द करेन्ट स्कुल एजुकेसन सिस्टम इन नेपाल। यो चाहिँ तपाईले चाहिँ जान्ने पनि कुरा हो, किनकि यो द करेन्ट स्कुल एजुकेसन सिस्टम इन नेपाल यो चाहिँ तपाईहरुको हाम्रो डेली लाइफमा चाहिँ युज हुने खाले यो टपिक रहेछ। यो टपिकलाई तपाईले चाहिँ यो तपाईले नोट गर्नुहोस् र यसलाई तपाईले चाहिँ प्र्याक्टिस पनि गर्नु होला। यो यहाँसम्म तपाईले पज गरेर तपाईले चाहिँ यो नोट बनाउन सक्नुहुन्छ। त्यसैगरी तपाईहरु यो अन्तिमसम्म थर्डली देखि यो वर्ल्डसम्म तपाईले चाहिँ यसलाई चाहिँ नोट गर्नुस् र तपाईले यसलाई चाहिँ प्र्याक्टिस गर्नुस्। बारम्बार यसलाई तपाईले चाहिँ प्र्याक्टिस गर्नुस् ताकि यो करेन्ट सिचुएसन एजुकेसन सिस्टम चाहिँ तपाईले चाहिँ थाहा पाउनुहुनेछ। तपाईले चाहिँ त्यसको चाहिँ प्र्याक्टिस गर्नुभयो भने तपाईलाई चाहिँ यो करेन्ट एजुकेसन सिस्टम स्कुल एजुकेसन सिस्टम इन नेपाल यो तपाईले चाहिँ यसको यो थाहा पाउनुहुनेछ। यसलाई चाहिँ तपाईले चाहिँ प्र्याक्टिस गर्नु होला, नोट गर्नु होला। यो चाहिँ रहेको छ यहाँसम्म। मैले तपाईलाई यो लेसन 3 को चाहिँ मैले तपाईलाई चाहिँ यो समरी नेपालीमा इंग्लिशमा अनि सल्भ यो क्वेशनहरु क्वेशन एन्सरहरु राइटिङ फ्री राइटिङहरु तपाईलाई चाहिँ मैले यहाँ शेयर गरे। जुन कुराहरु तपाईले नोट गर्नु पर्यो त्यो नोट गरेर तपाईले राख्नुस्, त्यसलाई चाहिँ प्र्याक्टिस गर्नुस्। त्यो जुन क्वेशनहरु छ तपाईले त्यसलाई चाहिँ तपाईले नोट गरिसक्नु भइसकेपछि तपाईले चाहिँ प्र्याक्टिसको लागि क्वेशन कपी गर्नुस्। त्यसको क्वेशन कपी गरिसकेपछि तपाईले त्यसलाई सेल्फ त्यसको चाहिँ सल्युसन सल्भ गर्ने कोसिस चाहिँ तपाईले चाहिँ गर्नु। सबैको यो फ्री राइटिङ पनि अनि समरी पनि तपाईले चाहिँ आफै सुरुमा चाहिँ यो पढ्दै गयो पढेर बुझ्नुहोस्। त्यसपछि समरी यो इंग्लिशमा यो चाहिँ होलिस्टिक एजुकेसन भनेको चाहिँ यसमा चाहिँ योमा चाहिँ यो कुराहरु चाहिँ छन् भने तपाईले चाहिँ त्यसलाई चाहिँ सम्झे कुराहरु तपाईले चाहिँ प्र्याक्टिस गर्दै गर्दै तपाईले चाहिँ जान पनि सक्नुहुन्छ। यो होल चाइल्ड एजुकेसन हुन्छ। आजलाई यति नै। मैले तपाईलाई यो लेसन 3 को बारेमा मैले तपाईलाई शेयर गरे। आउने समयमा म तपाईलाई अरु लेसनहरुको पनि यसरी नै म तपाईलाई नेपालीमा समरी इंग्लिशमा र सल्भ गर्ने क्वेशनहरु यो जुन छ र फ्री राइटिङ छ यो पनि म सबै तपाईलाई म अन्य लेसनहरुको म तपाईलाई यसरी नै शेयर गरे नै छु। तबसम्म मेरो भिडियो तपाईले लाइक गरिदिनु होला, शेयर गरिदिनु होला तपाईहरुको साथीहरुलाई पनि, र अहिलेसम्म मेरो च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छ भने तपाईले मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।